गरौँ। साउन्ड आइरहेछ है सबैजनालाई? हेलो। ल र सबभन्दा पहिला हेलो वर्ल्ड हामी सुरु गरौँ। जावास्क्रिप्ट हामीले हाम्रो टार्गेट हो 2 या 3 दिन, ठिक छ। अनि त्यही अनुसारले म भन्छु, बाँकी तपाईँहरूले एक्सप्लोर गर्दै जानुपर्छ आफै। र जावास्क्रिप्ट यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुन बिना हामी केही गर्न सक्दैनौँ। भन्नुको मतलब जावास्क्रिप्ट जावा डेभलपरलाई पनि चाहिन्छ, पिएचपी डेभलपरलाई पनि चाहिन्छ, डटनेट डेभलपरलाई पनि चाहिन्छ, रुबी अन रेल्सलाई पनि चाहिन्छ, पाइथनलाई पनि चाहिन्छ, नोड जेएसलाई पनि चाहिन्छ। जावास्क्रिप्ट बिना त्यो भन्छ नि बाँच्नै सक्दैन। त्यही भएर तपाईँहरूलाई आउनै पर्छ। त्यही भएर जावाभन्दा पनि फेमस छ जावास्क्रिप्ट भन्नु पर्यो भने। अनि जावास्क्रिप्टमा हेलो वर्ल्ड लेख्नु पर्यो भने यहाँबाट हाम्रो टुल्स भनेको यो हो। यो यहाँ चाहिँ हामी के लेख्छौँ, कन्सोल, यसको लागि के छ, कन्सोल डट लग अनि हेलो, होइन। अनि हेलो प्रिन्ट भयो। यही कुरा तपाईँलाई यसरी लेख्नु छ भने अलर्ट हेलो, यस्तो आउँछ। हेलो एट लोकल एनटिपी सेज हेलो, ठिक छ। अब यसलाई पहिला होइन तपाईँहरूलाई यसको सानो एउटा डेमो चाहिँ सेयर गरेको छु। यसमा जानुभयो भने जावास्क्रिप्ट, यहाँ छ है, फ्रम बर्थ टु क्लोजर। अब त्यहाँसम्म त हामी पुग्दैनौँ क्लोजरसम्म, तर यो मान्छेले जाभास्क्रिप्ट ल्याएको हो, ब्रेन्डन एचले, होइन। यो मान्छे कस्तो थियो त्यो हेर्नुहोस्। यो यो सबैले हेर्नु भएको छ नि, थाहा छ नि, मलाई थाहा छैन तर तपाईँहरूलाई थाहा हुनुपर्ने। को हो यो? के को हो यो? हो त्यही सबैले थाहा हुन्छ नि, स्टार वार्सको यो एउटा के भनौँ क्यारेक्टर हो, होइन। हो त्यहाँ चाहिँ यसको के भूमिका छ थाहै छ, होइन। हो त्यस्तै यो ब्रेन्डन एच थियो, छ अब अहिले पनि छ, होइन, तर त्यो बेला त्यस्तै दिमागको मान्छे हो। वाट इज जावा स्क्रिप्ट? यो 1995मा जुन बेला जावा आयो त्यही बेला यो पनि आएको हो जावा स्क्रिप्ट। र सुरुमा यसलाई मोचा भन्थ्यो, त्यसपछि लाइभ स्क्रिप्ट, र बेटा भर्जनमा नेटस्केपमा 1995मा चाहिँ यसलाई बिटा भर्सनमा रिलिज गर्यो। र आई फलोड सुट विथ जे स्क्रिप्ट, आईले के नाम दियो, जे स्क्रिप्ट 1996मा। त्यसपछि यसकै कारण, जाभास्क्रिप्टकै कारण ब्राउजर फास्ट भएको, इन्टरेक्टिभ भएको, होइन, त्यो देखाएको, यस्तो कुराहरू गर्न पाइयो। गुगल चाहिँ यस्तो मजाले गर्न पाइयो जाभास्क्रिप्टको कारण। अनि यसलाई जावा स्क्रिप्ट नाम दिएछ। जावा र जावा स्क्रिप्टमा कुनै रिलेसन छैन, कुनै लिनु दिनु छैन। के थियो, जावा त्यो बेलामा आउने बित्तिकै एकदम बुम भएको थियो,
1995 मा आयो र मार्केटमा सिधै बुम भयो, वर्ल्ड वाइड बुम भयो। अनि त्यसकै नाम चाहिँ युज गरेर जाभास्क्रिप्ट पनि त्यसकै एउटा नाम युज गरिदियो, बाँकी कुनै रिलेसन छैन कि फेमिल्यारिटी पाओस् भनेर त्यो जाभा अगाडि राखेर जाभास्क्रिप्ट नाम दिएको हो, नभए केही गर्नु छैन। हुन त जाभास्क्रिप्ट पनि अब्जेक्ट बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज हो होइन। र सुरुमा जाभास्क्रिप्ट ल्याएको के को लागि, क्लाइन्ट साइड प्रोग्रामिङको लागि, तर अहिले चाहिँ सबै गर्न मिल्छ, सर्भर साइड र क्लाइन्ट साइड दुइटै। JavaScript is one of the world's most popular programming language. One इन्टरप्रेटर अन एभ्री मेसिन, प्रत्येक मेसिनमा एउटा इन्टरप्रेटर हुन्छ र जाभास्क्रिप्ट स्ट्यान्डर्डाइजेसन हुन्छ होइन। इक्मा स्क्रिप्ट स्ट्यान्डर्डाइजिङ भन्छ, यो स्ट्यान्डर्डाइज गर्ने एउटा कमिटी हो, जुन चाहिँ यहाँ 5th छ होइन यो भन्दाखेरि, तर अहिले 6, 7सम्म आइसक्यो, इक्मा स्क्रिप्ट 7सम्म आइसक्यो र 5thमा धेरै नै रिभोल्युसन ल्याएको छ, 6thमा झन् रेभोल्युसन ल्याएको छ। जस्तै 6thको फिचरहरू 5th र 6thको अलिअलि हेर्छौँ हामी, प्रोमिस ल्याएको छ होइन। त्यसपछि तपाईँको जाभाको जस्तै कन्स्ट्यान्ट बनाउन मिल्छ, लेट लेख्न मिल्छ, टाइप स्ट्याटिकली टाइप भेरिएबल बनाउन मिल्छ होइन। अनि त्यसपछि स्प्रेड अपरेटर ल्याएको छ, त्यसपछि यो लेम्डा एक्सप्रेसन, यानि कि लेम्डा एक्सप्रेसनबाट चाहिँ हाम्रो फङ्सनहरू बनाउन मिल्छ, त्यस्तो कुराहरू ल्याएको छ। केही लिस्टेड म गर्छु। वेब ब्राउजर बिकमिङ मच फास्टर, यो जाभास्क्रिप्टकै कारण वेब ब्राउजरहरू फास्टर भएको हो। पहिला स्लो थियो, त्यसपछि यसको कुन कुनले एडप्ट गर्यो त्यही अनुसारले यो फेमस हुँदै गयो। अनि जाभास्क्रिप्टलाई अझै त्यो अब ज्यान दिने काम कसले गरेछ, यो बुढोले, डगलस क्रकफोर्ड, अहिले पनि छ, यो पहिला याहुमा धेरै वर्षसम्म काम गरेको मान्छे हो र यो मान्छे एकदम ब्याच प्रोसेसिङबाट काम गरेको मान्छे हो र यसको भिडियोहरू छ, विड जाभा, यसले बुकहरू लेखेको छ, गुड पार्ट ब्याड पार्ट जाभास्क्रिप्ट भनेर। अनि अनि यसले चाहिँ के ल्यायो जाभास्क्रिप्टमा, जेएसन जुन भन्छौँ, जेएसन भन्ने कन्सेप्ट यसले ल्याएको हो, जेएस लिन्ट, जेएसन यो मान्छेले ल्याएको हो, त्यही जाभास्क्रिप्टलाई युज गरेर। यो पनि खतरनाक मान्छे नै हो जाभास्क्रिप्टको। अनि यो मान्छे यस्तो थियो, यो कुन कुन फिल्मको क्यारेक्टर हो, स्टार वार्सकै होला है, ल त्यसो भए अगाडि बढौँ। हो, यो मान्छेले डगलस क्रकफोर्डले यो तिनवटा ल्याएको हो, जेसन, जेसलिन्ट, जेसमिन, र यसको भिडियोहरू पाउनुहुन्छ डगलस क्रकफोर्ड भनेर सर्च गर्नुभयो भने यसको राम्रो स्पिचहरू छ, स्पेसली जाभा युट्युबमा के भन्छ याहुमा काम गर्दाखेरि दिएको हो यसले आफ्नो स्पिच। क्रकफोर्ड यहाँ छ, अमेरिकन कम्प्युटर प्रोग्रामर। अनि यसको जाभास्क्रिप्ट, द गुड पार्ट्स, द ब्याड पार्ट, यो बुकहरू छ होइन, विड पार्ट, यो कुराहरू यहाँ हेर्नु हो भने यसको स्पिचहरू छ डगलस क्रकफोर्डको। अनि एकदम मजाले सबै बुझाएको रहेछ यसले, त्यो फुर्सद भएको बेलामा हेर्दा हुन्छ। तुरुन्तै त बुझ्दैन यसको कुरा, हाई लेभलको कुरा हुन्छ, तर जस राम्रो दिएछ, यो पनि थाहै छ तपाईँहरूलाई। र अब सुरु हुन्छ जाभास्क्रिप्ट बेसिक्स। अब यो चाहिँ तपाईँहरू पढ्नु होला, म चाहिँ यहाँबाट सिकाउँछु। कहाँबाट? र जाभास्क्रिप्टको लागि टुल चाहिँ हामी आइडी टुल भनेको यो युज गर्छौँ, के भन्छ भिजुअल स्टुडियो कोड। र जरुरी छैन यही गर्नुपर्छ, तपाईँहरू यो नोटप्याड प्लस प्लसबाट पनि गर्न सक्नुहुन्छ, नोटप्याडबाट पनि गर्न सक्नुहुन्छ, प्लस एउटा आउँछ सबलाइम, सबलाइमबाट गर्न मिल्छ, सबलाइमबाट गर्न मिल्छ। अनि अर्को छ एउटा के नाम छ, फोटोन भन्ने छ कि, फोटोन भन्ने छ,
जावास्क्रिप्ट IDE लिस्ट हो एटम भन्ने छ। नेटबिन्सबाट पनि गर्न मिल्छ, वेब स्टर्म, इन्टेलिजे आइडिया, कमोड, यो सबै हो। PHP स्टर्म, क्लाउड9 IDE हैन, जुन चलायो हुन्छ यति छ। हामी यो चुज गरेको। इक्लिप्सबाट पनि गर्न मिल्छ, केही छैन। यो सबै जावास्क्रिप्टको टुल्स हो र फेमस जेनरली कुनै कुनै एटम युज गरिरहेको हुन्छ। अब यो त अभियसली तपाईँलाई थाहै होला तपाईँहरूलाई। यो पाइचार्म भन्ने चाहिँ के हुन्छ, किन्नुपर्छ। PHP स्टर्म योहरू जेट ब्रेन्सको हो, इन्टेलिजे आइडिया जसको छ त्यसको। र हाम्रो VS कोड फ्री भर्जन हो। यहाँ हेर्नुभयो भने अर्को एउटा सबलाइम पनि फ्री भर्जन छ र त्यसको पेड भर्जन छ। सबलाइम देखाएन, यतै कतै होला सबलाइम। अर्को एउटा सबलाइम छ। हामी चाहिँ यही युज गर्छौँ, के भन्छ VS कोड। तपाईँहरूलाई जुन इच्छा लाग्छ त्यो गर्दा हुन्छ। अब यसमा के गर्ने, पहिला एउटा फाइल न्यू। अब यहाँ पहिला एउटा फोल्डर बनाउने कि कहाँनिर राख्ने आफ्नो फोल्डरहरू भनेपछि म चाहिँ यहाँ एउटा राख्छु न्यू फोल्डर जावास्क्रिप्ट WS र यसमा चाहिँ न्यू फोल्डर डेमो भनेर राख्ने। त्यसलाई यहाँ खोलौँ, फाइल ओपन फोल्डर, अनि खुल्यो। अब यसमा फाइल बनाउनलाई सेम यहाँ क्लिक गरेर फाइल न्यू फाइल गर्दा पनि हुन्छ, नभए यहाँ चाहिँ क्लिक गर्यो भने यो न्यू फोल्डर न्यू फाइल भन्ने अप्सन दिन्छ। यो रिफ्रेस गर्नलाई हो, यो चाहिँ के को लागि हो, कोल्याप्स गर्नलाई। अनि हामी न्यू फाइल बनाउँ र जावास्क्रिप्टको फाइलको एक्सटेन्सन के हुन्छ, .js, त्यही भएर hello.js। तर त्योभन्दा अगाडि अब के गर्छौँ, जावास्क्रिप्ट डाइरेक्ट रन गर्न मिल्दैन। जावास्क्रिप्ट के हो, अब ब्राउजरमा रन हुने हो। ब्राउजर के बुझ्छ, जहिले पनि हाम्रो HTML बुझ्छ हैन। त्यही भएर एउटा हामी के गरौँ, न्यू फाइल hello.html बनाऊ। त्यसपछि यहाँ चाहिँ यो HTML अनि यहाँ लेखेपछि आफै सजेसन दिन्छ कुन HTML युज गर्ने। म चाहिँ HTML5 युज गर्छु। अनि र अस्ति नै तपाईहरुले भनिसकेका थिए कि जावास्क्रिप्ट कति तरिकाले लेख्न मिल्छ। एउटा तरिका के छ कि यही स्क्रिप्ट गरेर यहाँ चाहिँ के गरौँ, पहिला कन्सोलमा console.log hello अर्को हेलो। र यसमा जावास्क्रिप्टमा डबल कोड सिंगल कोड गर्नु दुईटै फरक अलिक छ, त्यसको डिप डाइभिङ गर्नुभयो भने। तर दुईटैलाई एज ए स्ट्रिङ नै मान्छ, सिंगल कोडमा लेख्नुस् डबल कोडमा लेख्नुस्। जस्तै जावामा फरक छ नि। र जावास्क्रिप्ट के बुझ्नुस्, जावास्क्रिप्ट ल्याएकै कसको लागि हो, एकदमै जो नन टेक्निकल मान्छे हुन्छ, एकदम बिगिनर हुन्छ त्यसको लागि। जस्तै मैले यहाँ यो छुटाएँ हैन, एरर दिँदैन। जावामा एरर दिन्छ, यसमा एरर दिँदैन। अहिले यसलाई रन गर्छौं, एरर दिँदैन। यो चाहिँ HTML5 को H1 मा हामी के गर्दियौं, hello from JavaScript यसलाई रन गर्नलाई के गर्नुपर्छ, यहाँ चाहिँ जाने अनि फर्स्टमा चाहिँ यो यसलाई खोल्दिने ओपन विथ, अनि केमा खोल्ने, ओपन
हेर्नुस् यहाँ चाहिँ ओके आइसक्यो, हेलो आइसक्यो। ओके हेलो फ्रम जावास्क्रिप्ट। कन्सोलमा जानु, यो कन्सोल डट लगको आउटपुट हो हेलो। अर्को जुन हाम्रो यो आउँछ रिफ्रेस गरेपछि यो चाहिँ अलर्टको हो, अनि यो हेलो यो चाहिँ हाम्रो एचटीएमएल वाला हेलो फ्रम जावास्क्रिप्ट। ओके हेलोमा के छ प्रब्लम, कसरी बनाउने, के गर्ने, एनी क्वेसन? छैन भने नेक्स्ट जाउँ। अब यसमा भेरिएबल कसरी बनाउने? अब जावास्क्रिप्टमा भेरिएबल बनाउनु पर्यो भने हामी सेम यहाँ जावास्क्रिप्टमा यहाँ नलेखेर हामी के गर्छौँ, एउटा छुट्टै फाइल बनाउन सक्छौँ जसलाई जेएस फाइल भन्छ। यहाँ लेख्छौँ र यहाँ चाहिँ के गर्छौँ, त्यसलाई लिङ्क गर्छौँ। कसरी? स्क्रिप्ट होइन, स्क्रिप्ट, अनि यो सेम फोल्डरमा छ, त्यही भएर हामीले एसआरसी भित्र हामीले यो के नाम छ हाम्रो हेलो डट इडिएस। यदि अब फोल्डरभित्र छ भने त्यो पाथ दिनु पर्थ्यो। जस यो अब यहाँ हामी कोड लेख्छौँ। जस्तै यसमा तपाईँलाई भेरिएबल बनाउनु पर्यो भने यति लेखे पुग्छ। जावामा के गर्नुपर्छ, तपाईँहरूलाई डाटा टाइप सिक्नुपर्छ, बाइट, सर्ट, इन्ट, लङ, फ्लोट, डबल। यहाँ चाहिँ यति लेखे पुग्छ। तर यसको भ्यालु के हुन्छ त? जावामा यसरी क्लासभित्र बनायो भने, यसरी भेरिएबल भने त्यसको चाहिँ के हुन्छ, डिफल्ट भ्यालु दिन्छ जुन टाइपको छ भने। तर हामी कुनै मेथडभित्र बनायो भने एरर दिन्छ, डिफल्ट भ्यालु दिँदैन। जावास्क्रिप्टमा के दिन्छ, यदि हामी अहिले यो एलाई प्रिन्ट गर्छौँ, केही भ्यालु एसाइन गरेका छैनौँ भने यसमा के एसाइन गरिदिन्छ, अनडिफाइन्ड। केही नदिनु भनेको यसमा के हुन्छ, अनडिफाइन्ड हुन्छ। सेभ भएन, मैले अटोमेटिक सेभ गरिदिइरहेको छु है, बिर्सिन्छु जहिले पनि। अनि अब यहाँ चाहिँ रिफ्रेस गरौँ, नट फाउन्ड भनिरहेछ त। console dot log hello dot js hello dot html आयो अनडिफाइन्ड। ठिक छ, यो अनडिफाइन्ड आयो भनेपछि हामी केही दिएन भने के आउँछ, अनडिफाइन्ड। त्यस्तै अब यही एमा अब म एसाइन गर्दै जान्छु। जस्तै यही एमा 5 राख्न मिल्छ हैन, यसलाई प्रिन्ट गर्दैन। यहाँ चाहिँ मलाई डेसिमल भ्यालु लिनु पर्यो भने यही, मलाई चाहिँ स्ट्रिङ लिनु पर्यो भने के छ, सिंगल कोटमा हेलो या डबल कोटमा हेलो। तपाईलाई के लिनु छ, ट्रु या फल्स लिनु छ भने सिधै ट्रु यसमा या फल्स यसमा। त्यस्तै के लिनु छ, एउटा नल लिन मिल्छ। यसरी हामी राख्न जुनसुकै भ्यालु लिन सकिन्छ। 5 यो इभेन एउटा लिटरल के छ हाम्रो यसमा, अनडिफाइन्ड। यो हेरौँ के हुन्छ। जावामा लिटरल नै हो एउटा अनडिफाइन्ड भने, ट्रु फल्स यो नल यो। क्वेसन आउँछ यसमा अब डाटा टाइप खै त, डाटा टाइप छैन। इन्टरनली छ, एक्सटर्नली हामीलाई एक्सप्लिसिटली डिफाइन गर्नु पर्दैन, यो गर त्यो गर, तर छ। कसरी, अर्को फाइल बनाउँछु म, यसमै गरिदिइरहेको छु है। एउटा यसको किवर्ड छ टाइप अफ। ठिक छ, जसले दिन्छ कि कुन टाइपको हो। यहाँ मैले टाइप अफ राख्दै गएँ।
हेरौँ कुन कुन टाइप छ। 10 नम्बर लाइनमा ठिक छ। अनडिफाइन्ड को टाइप के छ, अनडिफाइन्ड भन्ने एउटा डाटा टाइप छ। अर्को जति हामी रियल नम्बर लेख्छौँ त्यो दुईटैको लागि के छ, नम्बर भन्ने छ। तपाईँ चाहिँ रियल नम्बर लिनुहोस्, इन्टिजर लिनुहोस्, डाटा टाइप के छ, नम्बर। सिंगल कोटमा लेख्नुहोस्, डबल कोटमा लेख्नुहोस्, ठुलो लाइन लेख्नुहोस्, सानो लाइन लेख्नुहोस्, वर्ड लिनुहोस्, त्यसको लागि स्ट्रिङ। ट्रु या फल्स लेख्नुहोस्, त्यसको लागि अब्जेक्ट बुलियन। नल या पछि हामी सिक्छौँ अब्जेक्ट बनाउन, त्यसको लागि अब्जेक्ट। अनडिफाइन्डको अनडिफाइन्ड। यतिवटा डाटा टाइप छ, 1 2 3 4 5। अब तपाईँहरू नयाँमा सिक्नुभयो भने एउटा सिम्बल भन्ने आएको छ, त्यो एक्सप्लोर गर्नु होला। अनि खासै तुरुन्तै हामी त्यसको युज गर्दैनौँ। अनि नेक्स्ट हामी कुनै पनि ल्याङ्ग्वेज सिक्दाखेरि के सिक्छौँ, हेलो वर्ल्ड। त्यसपछि सिक्छौँ भेरिएबल बनाउन। त्यसपछि जाभास्क्रिप्टमा हामी कमेन्ट भनेको सेम जाभा जस्तै छ। जस्तै मलाई यसलाई कमेन्ट गर्नु पर्यो भने म के गर्छु, यसलाई सिंगल लाइन कमेन्ट भयो, यो अब प्रिन्ट गर्दैन। ठिक छ। एउटा चाहिँ सेम हाम्रो उसको जस्तो के भन्छ जाभा, किनकि यो पनि जसरी जाभा सी र सी प्लस प्लसको कन्सेप्ट लिएर बनाएको हो, त्यसरी नै यो पनि सी र सी प्लस प्लसको कन्सेप्ट लिएरै बनाएको हो। रुट भनेको ल्याङ्ग्वेज कुन हो, सी सी प्लस प्लस नै हो, त्यहीँबाट ओरिजिनेट भएर आएको, त्यहीँको कन्सेप्ट हो। त्यही भएर यहाँ पनि मल्टी लाइन कमेन्ट गर्नु पर्यो भने त्यही हो। ओके, अनि कमेन्ट सिक्यौँ। त्यसपछि अपरेटर, अपरेटरको म लिस्टिङ गर्दिनँ, सेम जाभाको जस्तै अपरेटरहरू कुन कुन छ, अर्थमेटिक अपरेटर लिस्ट गरिदिरहेको छु। जे पढ्नु भएको छ जाभामा, सीमा सेम कुरा हो। यहाँ चाहिँ छुट्टै केही छैन। अर्थमेटिक अपरेटर, लजिकल अपरेटर, कन्डिसनल अपरेटर, जसलाई हामी के भन्छौँ, अर्को यसलाई चाहिँ हामी टर्नरी अपरेटर पनि भन्छौँ, टर्नरी। अनि लजिकल, रिलेसनल, त्यसपछि अर्को के भन्छन्, असाइनमेन्ट। अनि जसले जाभामा बुझ्नुभएको छ त्यही कुराहरू यहाँ छ, म यसको सिकाउँदिनँ। सेम टु सेम कन्सेप्ट हो। इन्क्रिमेन्ट डिक्रिमेन्ट अपरेटर, अनि सेम जाभाको जस्तै बिटवाइज अपरेटर हुन्छ। सिफ्ट बिटवाइजमै पर्छ, सिफ्ट अपरेटर। यो सबै चाहिँ युनरी हैन, बाइनरी सबै छन् है। ठिक छ। अनि यो सेम एज जाभा छ, त्यही भएर म केही यसको भन्दिनँ, डिफ्रेन्ट कुरा मात्रै भन्छु। जाभा स्क्रिप्टमा अर्को एउटा के बुझ्नुपर्ने छ तपाईँहरूले, हेलो। अब अर्को हामीले एउटा कुरा के बुझ्नुपर्ने हुन्छ, जस्तै भ्यार ए बराबर 10। अब र अर्को योभन्दा अगाडि पहिला यो भनिदिन्छु, यहाँ पनि जुन हाम्रो कन्डिसनल स्टेटमेन्ट छ त्यही छ, सिम्पल इफ, सेम जाभा जस्तै सिम्पल इफ। त्यसपछि इफ एल्स, नेस्टेड इफ एल्स, अनि एल्स इफ, र जुन हामी स्विच केस पढ्छौँ सेम टु सेम। यसको पनि मलाई केही भन्नु पर्दैन। जस्तै फर एक्जाम्पल एउटा इफ एल्स इफ देखाउन गयो, जस्तै भ्यार ए बराबर 10। ठिक छ। अनि भ्यार बी बराबर 10, के भन्छ 12 लेखौँ भनेपछि हामी सेम यहाँ यसरी लेख्छौँ, इफ ए इज ग्रेटर देन बी, console dot
log a is greater than b, else b is greater than a. यहाँ छ b is greater than a. तपाईहरु यसमा यसरी इनपुट पनि लिन सक्नुहुन्छ, जसलाई यसको लागि के युज गरिन्छ, यहाँ यसरी enter any number 1, के छ prompt and enter number 2, प्रेस गरौँ, enter number 1 5, enter number 2, के छ अनि अलर्टमा त्यसलाई देखाइदिने a is greater than b. सेम if को लागि सिम्पल if, नेस्टेड if, else if, स्विच केस जसरी जावामा पढाएको छौं त्यसरी नै हुने हो. अब अर्को एउटा कुरा, जावामा एउटा कुरा बुझ्नुपर्ने, जावा स्क्रिप्टमा अर्को कुरा एउटा के बुझ्नुपर्ने छ, यो 5 है. अनि मैले के गरे, यहाँ चाहिँ डबल कोटमा 5 दिए अनि इक्वल दिए अनि 5 दिए अनि both यो एउटा बुझ्नै पर्ने कुरा छ, त्यही भएर नट इक्वल्स के आउँछ, both are equals. तर रियलमा यो के हो, स्ट्रिङ हो, यो के हो, इन्टिजर हो. यो दुईटैलाई उले के गर्दिन्छ, अटोमेटिकली टाइप कास्ट गरेर इक्वल देखाइदिन्छ. तर यो चाहिँ प्रोग्रामिङमा के भयो, एउटा ड्रब्याक भयो हैन. यो जावा स्क्रिप्टको केही ड्रब्याकहरु छ हो, त्यसको लागि के ल्यायो पछि चाहिँ त्यही बेला कि यसरी गर्ने, तीनटा युज गर्ने अनि के हुन्छ अब नट इक्वल्स हो. र कुन प्रिफर्ड गर्ने, मोस्टली यो युज गर्दा राम्रो, तपाईको यो बेस्ट हो. तपाईलाई इक्वालिटी चेक गर्नु छ भने यो युज गर्नुस्, दुईटा पनि गर्न मिल्छ, तर तपाईलाई यो बग चाहिँ यस्तो कुराले क्रिएट गर्दिन सक्छ मेबी है. त्यही भएर यो दुईटामा फरक के छ, यो सिंगल अपरेटर र दुईटा अपरेटर, इक्वल अपरेटर र तीनटा अपरेटरमा यो थाहा हुनु पर्छ. ओके. अनि स्विच केस, एल्स इफ, नेस्टेड इफ, एल्स, सिम्पल इफ यो सबै सेम छ. त्यसपछि हाम्रो लूप, लूप भनेको सेम जावामा जसरी हामी पढेका छौं, फोर लूप, व्हाइल लूप अनि डु व्हाइल लूप अनि यसमा पनि फोर इच लूप हुन्छ हैन, एरे देखि युज गर्छौं. त्यसपछि यसको फोर इन लूप छ, फोर अफ लूप छ जावा स्क्रिप्ट JS6 देखि. अब जस्तै लूप लेख्ने तरिका के हो, जस्तै तपाईलाई सम निकाल्नु पर्यो कति देखि सम्मको इन्ट हैन, सम यार महिनामा एक चोटी मात्रै हुन्छ, 2 महिनापछि अनि बानी नै हुँदैन. इन्ट आई दिन्छ यो जावा var सम बराबर 0 अनि कहाँसम्म सम गर्ने, जस्तै nth नम्बरको सम निकाल्नु छ भने के गर्नु पर्यो, var n equal to prompt enter number. त्यसपछि हामीले लूप चलाउनु पर्यो. लूप कहाँबाट चलाउँछु, var I equal to, जहाँबाट चलाए पनि हुन्छ, मैले 1 बाट चलाएँ, I लेस देन इक्वल टु हाम्रो n सम्म लेस देन अनि त्यसपछि I प्लस प्लस सेम अनि सम बराबर
सम प्लस के छ आई, अनि यहाँ चाहिँ अलर्ट सम अफ nth नम्बर इज, हेलो कोही छ यहाँ क्लासमा छ? यसको अघि 20 जना थियो त, कहाँ 16 जनामा 15 जनामा झरिसक्यो क्लास। यो के भन्छ होइन, ठिक छ, ओके। सम गरौँ, के आउँछ आउटपुट? 5 दिउँ, 5 सम्मको गरौँ, ओके। 15 आयो है, ओके, ठिक है। यसरी फोर लुप लेख्न पाउँछौँ। त्यस्तै अर्को कुरा के बुझ्नु पर्यो कि फोर लुप सेम, व्हाइल लुप सेम, डु व्हाइल लुप सेम है। अब त्यसपछि तपाईहरुलाई भेरिएबल आयो, सबभन्दा पहिला हेलो वर्ड आयो, डाटा टाइप आयो, भेरिएबल लेख्न आयो, बनाउन आयो, अपरेटर आयो, कमेन्ट आयो, लुप आयो, कन्डिसनल आयो। यो भनेको तपाईको जावाको 15 दिनको कोर्स भयो। अब 20 दिनको कोर्समा गइरहेछौँ है, 20औं दिनको 15, अब अर्को 5 डेजको कोर्स गर्न गइरहेछौँ, ठिक छ। र जावा स्क्रिप्टमा एउटा यहाँ पनि बुझ्नुपर्ने हुन्छ, जस्तै भ्यार n1 एन्टर नम्बर 1 है, अनि नम्बर 2, अनि त्यसपछि मैले भ्यार सम इक्वल टु n1 प्लस n2 हैन, अलर्टमै लेख्ने मजा पनि आउँछ हैन, सम इज सम। हेलो खै कोही बोल्नुमा, यसको सम कति आउँछ? n1 प्लस n2 को सम गरेपछि कति आउँछ? एनीवन क्यान आन्सर? कोही छ आन्सर दिने? कति आउँछ सममा? ओके, एकजनाको त्यो भयो, अरू? ठिक छ, सही छ, सब स्मार्ट छ यो क्लासमा। जस मैले जोक्याउन खोजेको थिएँ, दुख्नु भएन। अब भन्नुहोस् है, अब कोही एकजना भन्नुहोस्, मैले 4 दिएँ हैन, 5 दिएँ, अब ओके गरेपछि कति आउँछ आन्सर? कोही हजुर एकजना भन्नुहोस् मलाई। सुरुमा 9 कसले भन्यो भन्नुहोस्? खै बोल्नु, 9 भन्ने पनि छ नि त, उहाँको पनि राइट, बोल्नु भएन, ल ठिकै छ। दिपलजीकै कुरा ठिक छ है, यो गर्यो भने 4 5 आउँछ आन्सर हो। जावा स्क्रिप्टमा पनि त्यही के हो, बाई डिफल्ट यसले तपाईँको स्ट्रिङ नै दिन्छ, रिटर्न यसको इन्टरनली स्ट्रिङ नै हो। त्यही भएर यसलाई के गर्नु पर्यो, के छ यहाँ पनि एउटा मेथड छ जावा स्क्रिप्टमा, के पार्सिन्ट, के छ सेम हाम्रो जावा जस्तै पार्सिन्ट के गरिदिने, n1 लाई पार्स गरिदिने, प्लस पार्स सबै छ है, पार्सिन्ट पार्स फ्लोट सबै छ, अनि प्राय जसो पार्सिन्ट र पार्स फ्लोट छ नम्बरको लागि। यसले के छ n2, अब दिन्छ यसले 9 हो। यो पनि एउटा जान्नै पर्ने कुरा थियो। कति छ 4 7 11, ओके। एउटा अझै छ है, मैले त्यसलाई युज गरे अनुसार नम्बर, नम्बर 5 7 नम्बर भन्ने छैन, एउटा मैले कहीँ हेरेको थिएँ 5
6 ठिक छ, यो छ है नम्बर। फोर लुपमा त हामी नम्बरलाई सम गरिरहेको थिएन नि, अनि हो यो पनि त्यतिखेरै सोधिए यो भनेको थिएन। एकदम गुड क्वेसन तपाईँले सोध्नुभयो भने सरी यहाँ सोध्नुभयो होइन। यहाँ हामी के को सम गरिरहेको छौँ, यो पनि भ्यार छ, यो पनि भ्यार छ, आई पनि भ्यार छ हो। यहाँनिर किन उसले डबल कोटको एललाई चाहिँ कम्पेयर गर्यो, मैले अघि नै भने इन्टेलिजेन्टली जावा स्क्रिप्ट जावाभन्दा पनि इन्टेलिजेन्ट छ, मान्छेभन्दा पनि इन्टेलिजेन्ट छ। अघि नै भने कस्तो इन्टेलिजेन्ट मान्छेले इन्टेलिजेन्टली त्यसलाई चाहिँ उसले आफै कन्भर्ट गरिदिन्छ यो कम्पेयरको लागि। हुन त डबल कोटमा आउँछ होइन, तर इन्टेलिजेन्टली यहाँनिर कन्भर्ट गरिदिन्छ। तर सम त हामी के को निकालिरहेको छौँ, भ्यारको निकालिरहेको छौँ है, त्यही भएर त्यहाँ गर्नु परेन। क्लियर, एकदम गुड क्वेसन। ल अब हामीले लुप सिक्यौँ अनि अर्को एउटा कन्भर्सन पार्सिङ सिक्यौँ, ऱ्यापर क्लास भनेर। अब हामी केतिर जान्छौँ, अलिकति टाइम छ। जावा स्क्रिप्टमा एरे, अब हाम्रो टपिक भनेको एरे, त्यसपछि जावा स्क्रिप्ट पनि के हो, अब्जेक्ट ओरिएन्टेड अब्जेक्ट, त्यसपछि अर्को कन्सेप्ट छ फङ्सन, ठिक छ। अनि फङ्सनमा पनि डिफ्रेन्ट टाइप छ, यो तीनटा। त्यसपछि हामी ES6 को कन्सेप्टमा जान्छौँ। अनि यो फङ्सन अब्जेक्ट पढिसकेपछि अब्जेक्ट एउटा दिसको कन्सेप्ट, जावा स्क्रिप्टमा जसलाई दिस आयो त्यसले चाहिँ के गर्छ, जावा स्क्रिप्टको निन्जा बन्छ। दिस धेरै कन्फ्युजिङ छ र एउटा पावरफुल टुल्स हो। र त्यसपछि हामी ES6 मा जान्छौँ। र यति मात्रै छैन, म चाहिँ तपाईँहरूलाई बिगिनर्स कुरा, एकदम भेरी बिगिनर भनौँ न, त्यो भनिरहेको छु। यसको एडभान्स टपिकहरू छ जुन तपाईँहरूले स्पेसली यसमै जानु पर्यो भने स्कोप्स एन्ड क्लोजर भन्ने छ। एकदम यो कुराले त डुबाउँछ, यो जसले स्कोप्स एन्ड क्लोजर बुझ्यो भने त्यसले चाहिँ उ गरिदियो। अनि अर्को टपिक छ, जस्तै म तपाईँहरूले यहाँ यो ल्यापटपमा छैन, जावा स्क्रिप्टमा के पढ्नुपर्छ भनेर अहिलेलाई बेस्ट सबभन्दा राम्रो तपाईँहरू चाहिँ एज ए बिगिनर तपाईँहरू चाहिँ यहाँबाट जानुहोस्, के भन्छ W3 या ट्युटोरियल पोइन्टबाट यो जावा स्क्रिप्ट सिक्नलाई धेरै हाई लेभलमा कहीँ उ गर्नुहोस् होइन, जस्ट यहाँ चाहिँ जानुहोस् र यसको लाइन बाई लाइन चाहिँ हेर्नुहोस्, लाइन बाई लाइन, ठिक छ। यो यति बुझ्नुभयो भने तपाईँहरूले सबै बुझ्नुहुन्छ। यहाँ चाहिँ यो स्टिक मोड होस्टिङ, यो पनि जावा स्क्रिप्टको एकदम खतरा कन्सेप्ट हो। होस्टिङ एडभान्स च्याप्टरहरू हो, यो सुरुमा भन्न स्कोप होइन, क्लोजर है, अरू कुराहरू त सेम त्यो जस्तै छ, हामीले पढाए जस्तै छ। अनि फ्यु मेथडहरू छ, यसको चाहिँ सब यहाँसम्म हामी पुगिसक्यौँ। अब फङ्सन अब्जेक्ट अनि इभेन्ट त सँगै देखाइदिन्छु म, अनि एरे, अनि त्यसलाई चाहिँ हामी डेट ल भोलि कभर गर्छौँ है। अब तीनटा टपिक छ, 2 दिनमा गरौँ। अरू क्वेसन छ कसैलाई?